नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको निर्णयपछि राजनीतिले नयाँ मोड लिएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। माओवादीले समर्थन फिर्ता लिए तुरुन्तै राजीनामा गर्ने ओलीको व्यङ्ग्यात्मक चुनौती। एमालेको माधव पक्षद्वारा देशभर संगठन निर्माण अभियान सञ्चालन गर्ने स्थायी कमिटीको निर्णय। जिल्ला जिल्लामा आफ्ना गुटका प्रतिनिधि पठाउने योजना। आफ्नै नेतृत्वमा सरकार बनाउन कांग्रेसले माओवादी र जसपासँग छलफल थाल्दै ओलीले राजीनामा नगरे अविश्वासको प्रस्ताव लैजाने नेता पौडेलको भनाई। प्रधानमन्त्री ओलीद्वारा सबै निर्वाचन क्षेत्र जोड्ने गरी 165वटा सडक योजनाको शिलान्यास। आवश्यकतामै आधारित रहेको विज्ञको प्रतिक्रिया। र विभागीय टिम एपीएफ आहारा र गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। ललितपुर मेयर कप महिला टी20 क्रिकेटमा सुदूरपश्चिमको विजयी सुरुवात। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई दिएको समर्थन फिर्ता लिन माओवादी केन्द्रलाई चुनौती दिएका छन्। सरकारमै बसेर राजीनामा मागिरहनुभन्दा समर्थन फिर्ता लिएर आउन ओलीको चुनौती छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत ओलीको राजीनामा मागेपछि राजनीति नयाँ कोर्समा प्रवेश गर्ने संकेत मिलेको छ। एक रिपोर्ट। आफैले भङ्ग गरेको प्रतिनिधि सभा भ्युतिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सहजै राजीनामा दिने आकलन थियो। तर प्रधानमन्त्री ओलीले अरूले चाहे जसरी राजीनामा दिएनन्, बरु नयाँ सत्ता समीकरणका लागि दलहरूको घाँडो पनि दिए। प्रधानमन्त्री ओलीको विकल्पलाई लिएर यसअघि टसको मस नगरेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले शुक्रबार राजीनामा माग गर्यो। देश यता सत्ता फेरबदलको विषय उत्कर्ष केन्द्रित छ। नेपाली कांग्रेसले राजीनामा माग गरेर सरकार बनाउने बारे पहल कदमी लिने भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा छुट्टै रौनक छाएको छ। यसअघि पटक पटक प्रधानमन्त्रीको पद किस्तीमा बोकेर देउबा निवास धाएका प्रचण्ड कांग्रेसको निर्णय आएपछि हौसिएका छन्। कांग्रेसको निर्णयपछि देशले नयाँ राजनीतिक कोल्टे फेर्ने र अबको केही दिनमै नयाँ सरकार बन्नेमा प्रचण्ड विश्वस्त छन्। खास गरी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी ओलीको तत्काल राजीनामाको माग गरेपछि र अर्को सरकार गठनको निम्ति पहल लिने भनेर हिजो निर्णय गरेपछि देशको राजनीतिले कोल्टे फेरेको छ। म तपाईहरु सबैलाई पनि बधाई भन्न चाहन्छु। सम्भवतः छिटै नयाँ सरकार बन्नेछ, नयाँ परिस्थिति बन्नेछ। त्यही कामको निम्ति मैले छिटो जानु परेको हो, यो जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु। प्रधानमन्त्री ओलीको विकल्पलाई लिएर सबैभन्दा धेरै तनावग्रस्त बनेका प्रचण्ड कांग्रेसको निर्णयले शीतलता महसुस गरेको देखिन्छ। किनकि प्रधानमन्त्रीको राजीनामा माग्ने मध्येका सबैभन्दा फुर्सदिला पात्र प्रचण्ड नै हुन्। सरकारलाई दिएको समर्थन फिर्ता पनि नलिने र राजीनामा पनि माग्दै आएका प्रचण्डलाई प्रधानमन्त्री ओलीले भने समर्थन फिर्ता लिन चुनौती नै दिएका छन्। प्रधानमन्त्री ओलीले समर्थन फिर्ता लिए, राजीनामा आउने उद्घोष नै गरे। आजको मागे हो र प्रधानमन्त्रीको राजीनामा मागे छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, दुई दिन माग्दैन, मागेको छ। त्यो भए हटाउनु त, समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ त, राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। समर्थन फिर्ता पनि गर्दैन, राजीनामा माग्छ। असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि राजनैतिक दलहरूले सडकदेखि सदनसम्म प्रधानमन्त्री ओलीको राजीनामा माग्दै आएका छन्। तर प्रधानमन्त्री ओलीले आफ्नो कदमलाई सही ठहर गर्दै पुनः स्थापनापछि पनि राजीनामा दिएनन्। अब पनि ओलीले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याएर हटाउने कांग्रेसको रामचन्द्र पौडेल पक्षको भनाइ छ। राजीनामा दिनै पर्ने चौतर्फी दबावमा परेपछि माओवादी केन्द्रले समर्थन फिर्ता लिए। राजीनामा आउने बताएका ओलीको बोलीमाथि पनि
विश्वास गर्ने आधार छैन, किनकि यता राजीनामाको कुरा उठाएर उता जसपासँग गठजोड गर्ने ओलीको दाउ जीवितै देखिन्छ। तथापि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले दलहरूसँग समन्वय गर्दै प्रधानमन्त्रीको विकल्प खोज्न लागि परेपछि आगामी 23 गते बस्ने संसद बैठकपछि राजनीतिले नयाँ कोर्स निर्धारण गर्ने सङ्केत भने मिलेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले फाँसीवाद ल्याउन चाहनेहरूले नै अहिले फाँसीवाद ल्याउन लाग्यो भन्दै लोकतन्त्रका विरुद्ध जनतालाई भड्काउने काम गरेको दावी गर्नुभएको छ। शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि पनि लोकतन्त्रका विरुद्ध जनतालाई भड्काउने काम गरेकाहरूले नै अहिले फाँसीवाद आयो भन्दै सरकारको विरुद्धमा पुनः जनतालाई भ्रमित पार्ने प्रयासमा लागेको उहाँको दावी छ। केही हामीलाई मन नपराउने मान्छेहरू छन्, ती आफ्ना स्वार्थका लागि उनीहरूमा छटपटी आएको छ कि यो सरकारले त विकास निर्माणका काम गरेछ, विकास निर्माणका काम यसै गरी गर्दै गयो भने आफ्नो सटल हुने बन्द हुने खतरा हुन्छ। यस्ता भ्रमपूर्ण कुराहरूबाट मैले विश्वास गरेको छु, त्यो जनताले पत्याएको पनि छैन, पत्याउँदा पनि पत्याउँदैन, जनताले देखेको पनि छ। त्यसर्थ यस्ता कुराहरूबाट भ्रमित हुनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो ध्यान विकासमा हुनुपर्दछ, हाम्रो ध्यान अग्रगामी परिवर्तनमा हुनुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हुनुपर्छ, जनतालाई अधिकारसम्म पुग्ने अवसर उपलब्ध गराउने कुरासँग हुनुपर्दछ हाम्रो ध्यान। प्रधानमन्त्री ओलीले संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुत मार्ग निर्माणको दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई दिएको निर्देशन पनि असन्तुष्टि जनाउनु भएको छ। उहाँले संसदीय समितिहरूले अन्धाधुन्ध ढङ्गले छानबिन गर्ने र निर्क्युल नहुँदै काम रोक्न निर्देशन दिने गरेको भन्दै त्यसो नगर्न सचेत गराउनु भयो। संसदीय समितिले अन्धाधुन्ध ढङ्गले एउटा समितिले पनि बोलाएको छ, छानबिन गरेको छ, अर्काले पनि आदेश गरेको छ, अर्कोले पनि आदेश गरेको छ। त्यसैमा अनेक समितिले छानबिन गर्छ, अनेक समितिले बोलाउँछ, अनेक समितिले आदेश दिन्छ र काम हुनभन्दा पहिले नै यो तरिकालाई पनि हामीले आफ्ना क्षेत्राधिकार र आफ्ना कामको असर जस्ता पक्षहरूलाई पनि गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालतर्फ लक्षित गर्दै विषाक्तपूर्ण राजनीति गरेको दावी गर्नुभयो। उहाँले नेपाली उखान उद्धृत गर्दै सरकारले गरेका राम्रा काम नदेखेको भन्दै व्यङ्ग्य समेत गर्नुभयो। नेकपा एमालेको झलनाथ खनाल र माधवकुमार नेपाल समूहले देशभर संगठन निर्माण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। यो समूहका अस्थायी कमिटी सदस्यहरूको शनिबारको बैठकले देशभर संगठन निर्माण सुदृढीकरण अभियानका साथै प्रशिक्षणका लागि महिने कार्यक्रम गर्ने निर्णय गरेको स्थायी कमिटी सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो। कलकीमा भएको बैठकले पार्टीका अन्तर्विरोधलाई लिएर कार्यकर्तालाई प्रशिक्षण गर्ने निर्णय लिएको नेता भट्टराईको भनाइ छ। अहिले पार्टीमा उत्पन्न भएको अन्तर्विरोध, यसको राजनीतिक पक्ष, यसको सैद्धान्तिक पक्ष, यसको वैचारिक पक्ष, यसको सङ्गठनात्मक पक्ष, साथै यसका पार्टीभित्र देखिएका कार्यशैलीगत भिन्नताहरू लगायतका विषयमा हामीले उठाउँदै आएका मुद्दाहरूलाई समग्रमा समेटेर एउटा प्रशिक्षण सामग्री बनाइनेछ र त्यसलाई पनि प्रकाशित गरेर सबै पार्टीव्यापी रूपमा प्रशिक्षणको निम्ति त्यो पठाइनेछ र छिटै त्यो प्रकाशित गरिनेछ। आगामी 2 महिनाका लागि विभिन्न कार्यक्रम तय गरिएको र त्यसका लागि जिल्लाहरूमा केन्द्रीय प्रतिनिधि खटाउने निर्णय भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा एकलौटी गरिरहेको भन्दै खनाल नेपाल समूहले पार्टीभित्रको अन्तर्विरोधका विषय प्रकाशित गर्ने र कार्यकर्तामाझ बाँड्ने भएको छ। अब बाँकी समाचार। संसद पुनर्स्थापनाको झण्डै 1.5 महिनापछि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको अग्रसरता लिने निर्णय गरेको छ। काङ्ग्रेसको वैकल्पिक सरकार निर्माणका लागि आफ्नै नभए अन्य दलको नेतृत्वमा निकास लिने
तयारीमा देखिएको छ। एक रिपोर्ट। लामो अन्तराल अन्तर्विरोध र अलमलका बीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने निष्कर्ष निकाल्यो। शुक्रबार बसेको केन्द्रीय समिति बैठकबाट कांग्रेसले प्रधानमन्त्री ओलीको विकल्प खोज्न अग्रसरता लिने र यसका लागि माओवादी केन्द्र र जसपासँग समन्वय गर्ने निचोड निकालेको हो। यसअघि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै सत्ताप्रतिको मोह स्थिर राखेको कांग्रेसले पहल कदमी लिएसँगै माओवादी केन्द्रले सरकारबाट हात झिक्ने तयारी पनि गरेको छ। कांग्रेस अघि बढेसँगै करिब 1.5 महिनादेखि उल्झनमा रहेको नयाँ राजनैतिक सत्ता समीकरणको गाँठो फुक्ने सीधा रेखा कोरिएको छ। प्रधानमन्त्रीद्वारा त्यस्तो कुनै अप्रत्याशित बट्टाइ नगरे आगामी संसद बैठकबाट नयाँ सरकारको रूपरेखा कोरिनेछ। जसपा र माओवादीले एकीकृत हुनासाथ त वैकल्पिक सरकार बनिहाल्छ नि। अब यो त अब त गोल चाहिँ नि जसपा र माओवादीतिर फर्कियो। हामी त वैकल्पिक सरकारको निम्ति तयार छौँ भन्यौँ र त्यसको पहल कदमी गर्ने पनि भन्यौँ र अब हामीले अब राजीनामा देऊ भनेर मात्रै ओलीजीले राजीनामा दिने पनि होइन। अब राजीनामा दिने वस्तुगत वातावरण संसदभित्र संसद बाहिरबाट काङ्ग्रेसले तयार गर्नुको निम्ति र त्यसका विकल्पमा के गर्नुपर्छ त्यो गर्नुको निम्ति नै काङ्ग्रेसले आफ्नो कार्यशैलीहरू अपनाउनु पर्ने हुन्छ। संसद पुनः स्थापना भए लगत्तै संसदको तेस्रो शक्ति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको विकल्प खोज्दै देउबा निवास धाइरहेका थिए। तर प्रचण्डको स्वार्थ राजनैतिक चरित्रमाथि अविश्वास साँधेका कांग्रेस सभापति देउबाले जाँगर चलाएनन्। बरु प्रधानमन्त्री बन्न सधैँ हौसिने देउबाले यसपटक परिपक्व वातावरण नबनेको भन्दै पन्छिने काम गरे। यद्यपि अर्ली निर्वाचनको रणनीति बनाएर देउबाले नयाँ सरकारको गेर अघि बढाएको हुन सक्ने विश्लेषण भइरहेको छ। सत्तामा जानु हुँदैन भन्ने मेरो भनाइ होइन, तर यी कुराहरू सत्तामा गएर के गर्ने भनेर भन्ने कुरा त पहिले हुनु पर्यो। एक त संयुक्त सरकार बन्छ होइन, माओवादी कांग्रेस अनि त्यहाँबाट मधेसवादीको बिचमा होला। तर चाहिँ के भने उहाँहरूको बिचमा चाहिँ एउटा शङ्का गर्ने ठाउँ छ नि, किनभने अहिलेसम्म यत्रो हुँदाखेरि पनि माओवादीले चाहिँ फिर्ता लिएको छैन। के फिर्ता नलिएको? किनभने उहाँहरूका मान्छे नि अहिले पनि सत्तामा छन्, सायद केही उहाँहरूको केही बार्गेनिङ चलिरहेको छ कि। त्यस कारणले चाहिँ यो अहिले नेपाली कांग्रेसले अहिले यति बेला जे नीति लिएको छ मलाई लाग्छ त्यो चाहिँ उपयुक्तै छ। वर्तमान राजनैतिक सङ्कटका बीच प्रधानमन्त्री ओली सरकारका विरुद्ध वैकल्पिक सरकारको नेतृत्व गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नै हो। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला पक्ष पनि देउबाको नेतृत्वमा सरकार गठन गर्न सहमत देखिन्छ। तर सभापति देउबाले 32 सिट भएको जसपामा देखिएको मतभेद, माओवादी केन्द्रको समर्थन फिर्ता नहुनु र विपक्षमा बस्न पाएको जनताको म्यान्डेटलाई प्राथमिकतामा राखेका छन्, जसले उल्झनमा परेको नयाँ सत्ता गठबन्धनले निकास पाउने बाटो खुले पनि दलहरू बीचको अविश्वासले सार्थकता पाउन सजिलो देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गर्नुभएको छ। आज डल्लु स्थित खनालको निवासमा पुगेर राष्ट्रपति भण्डारीले खनालको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। भेटमा अहिलेको समसामयिक राजनीतिक परिस्थितिको विषयमा समेत कुराकानी भएको पूर्व प्रधानमन्त्री खनालले बताउनुभयो। भेटमा राष्ट्रपति भण्डारीले पार्टीमा देखिएको विवाद समाधान भएर जाओस् भन्ने चाहना रहेको बताउनु भएको पनि उहाँले बताउनुभयो। हामीले एकछिन भलाकुसारी गऱ्यौँ, विगतका कुराहरू पनि हामीले गऱ्यौँ, अहिलेको वर्तमान स्थितिको बारेमा पनि अलिकति कुराकानी गऱ्यौँ र उहाँले चाहिँ नि पार्टी आन्दोलन यो एकताबद्ध भएर जाओस्, लोकतन्त्र राम्रो भएर जाओस्, सुदृढ भएर जाओस्, मेरो चाहिँ राष्ट्रपतिको हैसियतले यही चाहना छ भन्ने कुराहरू व्यक्त गर्छौँ। भेटमा खनालले आफ्नो स्वास्थ्यप्रति पनि राष्ट्रपति भण्डारीले चिन्ता व्यक्त गर्नुभएको बताउनुभयो। तर आफूले आफ्नो स्वास्थ्यभन्दा पनि पार्टी र कम्युनिस्ट आन्दोलनको बारेमा चिन्ता लागेको कुरा राखेको उहाँको धारणा थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 165 वटै निर्वाचन क्षेत्रलाई समेटेर 165 वटा सडकहरूको शिलान्यास
गरिएको छ। कतिपयले यसलाई राजनीतिक स्वार्थ साधिएको सरकारको महत्त्वाकांक्षी निर्णय मानेको छ भने कतिपयले आवश्यकतामा आधारित पूर्व योजना अनुरूप भएको बताएका छन्। एक रिपोर्ट। वर्षौंदेखि प्रतीक्षा गरिएको मेलम्ची खानेपानीको उद्घाटन गरेको भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीले सबै निर्वाचन क्षेत्रमा एउटा गरी 165 वटा सडकहरूको एकैपटक उद्घाटन गरे। बालुवाटारबाटै औपचारिक समारोह मार्फत ती सडक निर्माणको शुभारम्भ गरिएको थियो। सो समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यी सडक निर्माणको काम तीव्रताका साथ सम्पन्न गर्ने बताए। के कुरामा असर पार्दछ, कति समय असर पार्दछ, त्यसले कार्य सम्पादन गर्ने समयलाई कति पर धकेल्छ र त्यो काम सम्पन्न हुन कति पछि मात्रै सक्छ, त्यसको सम्पूर्ण तत्कालको प्रत्यक्ष आर्थिक क्षति र परोक्ष ढङ्गले भन्ने हो भने त्यसबाट प्रकट हुने विकासको गतिमा पार्ने प्रतिकूल असर, यो सबै कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। हरेक निर्वाचन क्षेत्रमा त्यहाँका सांसदले छानेका सडकहरू उक्त योजनामा समेटिएको बताइएको छ। निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण सम्बन्धी मापदण्डहरूमा संघीय राजधानीलाई जोड्ने, प्रादेशिक राजधानीलाई जोड्ने, अन्तर्राष्ट्रिय विमानस्थल, सिमानालाई जोड्ने, दुई निर्वाचन क्षेत्रका प्रमुख स्थललाई जोड्ने जस्ता विषय परेका छन्। यसरी निर्माण गरिने सडकको कुल लम्बाइ लगभग 2210 किलोमिटर हुनेछ। यी सडक निर्माणका निम्ति करिब 57 अर्ब 10 करोड रुपियाँ खर्च हुनेछ। यी सबै सडक आगामी 3 आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ। सडक निर्माण शुभारम्भको कार्यक्रममा दिएको जानकारी अनुसार एउटा निर्वाचन क्षेत्र भएका हिमाली जिल्लाहरूमा 60 करोड रुपियाँ छुट्याइनेछ भने एउटा निर्वाचन क्षेत्र भएका पहाडी जिल्लामा 50 करोड रुपियाँ छुट्याइनेछ। दुई निर्वाचन क्षेत्र भएका 21 जिल्लामा भने 40 करोड रुपियाँ प्रति निर्वाचन क्षेत्र अनि 3 वा बढी निर्वाचन क्षेत्र भएका 20 जिल्लामा 25 करोड रुपियाँ प्रति निर्वाचन क्षेत्रका दरमा छुट्याइने जनाइएको छ। काठमाडौँ जिल्लाको हकमा प्रति निर्वाचन क्षेत्र 20 करोड रुपियाँ छुट्याइने पनि उल्लेख गरिएको छ। सरकारले शिलान्यास गर्न हतार गर्ने तर कार्यान्वयनमा उदासीन देखाउँदा विकासका काम हुन नसकेको कतिपयको भनाइ छ। यद्यपि सरकारले घोषणा गरेको यो निर्णय आवश्यकता र योजना मुताबिक नै रहेको पूर्वाधार विज्ञहरूको टिप्पणी छ। अहिले सडकको स्तर सबै 165 जिल्लामै निर्वाचन क्षेत्रमै एकै लेभलको नहुन सक्छ, त्यस्तो नहुन सक्छ। तर लङ रनमा गएर तिनीहरूले चाहिँ मेरुदण्डको रूपमा सदरमुकामसँग जोडिने, स्ट्राटेजिक रोडसँग अथवा रणनैतिक सडकहरू, हाइवेहरू, राजमार्गहरूसँग जोडिने, लोकमार्गहरूसँग जोडिने गर्दाखेरि चाहिँ भविष्यमा गएर त्यसले भन्ने हिसाबले यी सडकहरूको महत्त्व हुन्छ। देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने सडकहरूको निर्माण र एकीकृत रूपमा विकास गर्ने निर्वाचन क्षेत्र विकास सडक मापदण्डको मुख्य लक्ष्य रहेको छ। सोही भएर यस्ता सडक निर्माण, विकास र पहिचान गर्नु अति आवश्यक रहेको सरकारको भनाइ छ। प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडक सञ्चालन गरी त्यसलाई दिगो रूपमा जनताको आर्थिक सामाजिक जीवनसँग जोड्ने पनि सरकारको लक्ष्य रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन व्यवसायीहरूको भावना अनुरूप पर्यटन उद्योगलाई चलायमान बनाउन सरकार लागि परेको बताउनु भएको छ। होटल संघ नेपालको 47औं वार्षिक साधारण सभाको अवसरमा आज काठमाडौँमा मन्त्री ढकालले कोभिड-19बाट सबैभन्दा धेरै प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको बताउनुभयो। सरकारले होटल व्यवसायी आफैले बनाएको स्वास्थ्य मापदण्डलाई मन्त्री परिषदबाट पारित गराई यस क्षेत्रलाई चलायमान बनाउन सहयोगी बनेको पनि बताउनुभयो। मन्त्री ढकालले व्यवसायीको सुझाव अनुसार नै कार्यक्रमहरू ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। धेरै चुरीखुरी गर्नुभयो साथीहरूले भने यही सरकारको नेतृत्वमा चुनावमा जानुपर्छ। जुन कुरा चुनाव भनौँ भने साथीहरू थरथर काम्नुहुन्छ। त्यसले गर्दा अहिले चुनाव भइहाल्दैन भनेपछि अहिले सरकार घेरिने कुनै गुन्जाइस छैन। त्यसले गर्दा ढुक्कले तपाईँ हामीले बनाएका नीतिका आधारमा अब हामी मुलुकलाई अगाडि बढाउन सक्छौँ। यसले गर्दा म साथीहरूसँग यति मात्रै आग्रह गर्न चाहन्छु, सरकार नीति कार्यक्रम बनाउने कुराको संधानमा छ। कार्यक्रममा होटल संघ नेपालकी अध्यक्ष सृजना राणाले आन्तरिक पर्यटन मार्फत अर्थतन्त्र चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय पर्यटन आगमनमा पूर्व अवस्थामा नफर्किएसम्म होटल उद्योगलाई चलायमान बनाउन आन्तरिक पर्यटनलाई प्राथमिकतामा राखी सरकारले अल्पकालीन र दीर्घकालीन रणनीति तर्जुमा गर्न माग गर्नुभयो। अन्तर्राष्ट्रिय पर्यटन आगमन पूर्ण अवस्थामा नफर्कुन्जेल
अरबौं रुपैयाँको लगानी रहेको यस होटल उद्योगलाई केही हदसम्म चलायमान बनाउन आन्तरिक पर्यटनलाई प्राथमिकता राखी सरकारले अल्प तथा दीर्घकालीन योजना तर्जुमा गरी यस उद्योगलाई सबल बनाउन सहयोग गर्नेछ भन्ने सम्बन्धीमा हामी विश्वास गर्दछौँ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएको बन्दाबन्दीका कारण पर्यटन क्षेत्र लामो समय बन्द हुन पुग्यो। अझै पनि पर्यटन क्षेत्र पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। सरकारले पर्यटन व्यवसायका लागि पुनर्कर्जा र व्यवसाय निरन्तरता कर्जा उपलब्ध गराए पनि सबै व्यवसायले प्राप्त गर्न नसकेको गुनासो व्यवसायीहरूको छ। अब बाँकी समाचार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो समय अवधि सकिनै लाग्दा स्थानीय तहलाई विपद व्यवस्थापन सम्बन्धी सिप हस्तान्तरण गर्न थालेको छ। विपद व्यवस्थापनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न स्थानीय तहहरूलाई सक्षम बनाउने उद्देश्यले कार्यशाला सञ्चालन गरी सिप हस्तान्तरण गरेको हो। ललितपुरमा आज सम्पन्न भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी 3 दिने कार्यशाला गोष्ठीमा सहभागी भएका स्थानीय तहका जनप्रतिनिधिहरूले प्रशिक्षणमा पाएको ज्ञानले आफ्नो क्षेत्रमा आइपर्ने विपदको व्यवस्थापन गर्न सजिलो हुने बताएका छन्। कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले स्थानीय स्तरमा विपद व्यवस्थापन गर्न बजेट अभाव हुने भए पनि स्थानीय स्रोत, साधन र जनशक्तिको अधिकतम प्रयोग गर्दै आएको बताएका छन्। पुनर्निर्माण प्राधिकरणले दिएको प्रशिक्षणले प्राकृतिक विपदको व्यवस्थापन, मानव सृजित विपदको व्यवस्थापन समेतलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। दुर्गम गाउँमै सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन भएपछि सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका विद्यार्थी हर्षित बनेका छन्। गाउँमै यसरी डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्न पाउँदा विद्यार्थीहरू हर्षित भएका हुन्। एक रिपोर्ट। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका मुक्लीमा इन्जिनियरिङ कक्षा यस वर्षदेखि सुरु भएको छ। प्रदेश नम्बर 1 को स्थानीय तहहरू मध्ये थुलुङ दुधकोशी पहिलो हो जसले प्राविधिक शिक्षालाई सञ्चालन गर्यो। एसईई दिएपछि इन्जिनियरिङ अध्ययनकै लागि सुविधा सम्पन्न शहर जानुपर्ने बाध्यता रहेको सोलुखुम्बुका विद्यार्थीहरूका लागि गाउँमै अध्ययन गर्ने अवसरको ढोका खुलेको हो। 48 जना विद्यार्थीहरू अहिले अध्ययन गरिरहेका छन्। डिप्लोमा इन सिभिल इन्जिनियरिङ कोर्सका लागि सोलुखुम्बुकै विभिन्न स्थानीय तहका र खोटाङदेखि समेत विद्यार्थीहरू अध्ययन गर्न आएका छन्। मेरो सौभाग्य नै भन्नुपर्छ। यस्तो दूरदराजमा पनि, गाउँको एउटा दूरदराजमा पनि यो प्राविधिक कलेज स्थापना भएको छ। प्राविधिक कलेज स्थापना भएको कारण चाहिँ म खोटाङदेखि सहर बजार जानुभन्दा अलिक सहज र इकोनोमिकल हिसाबले पनि अलिक सहज हुन्छ भन्ने हिसाबले चाहिँ म यहाँ आएको छु र यहाँ आएर अध्ययन गर्न पाउँदा मलाई खुसी लागेको छ। काठमाडौँ पुगेर कोर्स सक्नका लागि करिब 4 लाख रुपियाँ लाग्ने भएकाले गरिब तथा जेहेन्दार विद्यार्थीलाई गाउँपालिकामै 2.5 लाख भित्र इन्जिनियर पढ्न पाउँदा धेरै खुसी लागेको विद्यार्थी बताउँछन्। म यहाँ नभएको भए चाहिँ काठमाडौँतिर इन्जिनियर पढ्न नै जान्थेँ। अनि धेरै खर्च पनि लाग्थ्यो र घर परिवारले मेरो पढाइको लागि धेरै खर्च पनि बेहोर्नु पर्थ्यो। यहाँ भएर घर छेउमा सजिलो भयो। योभन्दा यहाँतिर चाहिँ यस्तो डिप्लोमा इन सिभिल इन्जिनियरिङ चाहिँ ओपन नभएको भए हामी चाहिँ अब यो आफ्नो जिल्लाभन्दा बाहिर जानु पर्थ्यो। त्यो विषयमा बाहिर जानु पर्दाखेरि चाहिँ हाम्रो कस्टको हिसाबले हेर्दाखेरि धेरै खर्चिलो हुन्थ्यो। नजिकमा आफ्नै क्षेत्रभित्र ढुक्कसँग पढ्न पाइरहेका छौँ। अध्यापनका लागि शिक्षक सहितको जनशक्ति र प्रविधिको पूरा व्यवस्थापनमा गाउँपालिकाले संयोजन गरिदिएको छ। शुल्क कम भए पनि पढाइको गुणस्तरमा भने कुनै सम्झौता नगरिएको प्रिन्सिपल रोमन राईले बताए। विद्यार्थीले यहाँ हाम्रो कलेज फी टोटल 3 इयर्सको कलेज फी ओन्ली 2,50,000 रहेको छ, जसमा हामीले फर्स्ट इयरमा 40% एन्ड देन 30% सेकेन्ड र थर्ड इयरमा त्यसरी कलेक्ट गरिरहेका छौँ। एन्ड देन 2,50,000 अमाउन्ट चाहिँ यो काठमाडौँ हेरिकन यो गाउँको सिनारियोमा धेरै नै सहुलियत नै हो। स्थानीय तहको निर्माण र जनप्रतिनिधि चयन भएपछि गरिएको यो निर्णयले अब गाउँमै प्राविधिकहरूको जन्म हुने भएको छ। थुलुङ दुधकोशी गाउँपालिकाको महत्त्वकांक्षी लक्ष्य मध्ये यो पनि एक हो। इन्जिनियरिङ चाहिँ पढाइ हुँदैछ। अब इन्जिनियरिङ मात्र होइन, इन्जिनियरिङ जस्ता अरू विविध विषयहरू अब पढाइ हुनेवाला छ। हामीले इन्जिनियरिङ ब्लक बनाएर सुरु गर्यौँ। अब हामीले के गर्दैछौँ भन्दाखेरि अर्को मास्टर बिल्डिङ बनाउँदैछौँ।
त्यहाँ चाहिँ 10औं करोड रुपैयाँको मास्टर बिल्डिङ बनाउँदैछौँ। त्यहाँबाट इन्जिनियरिङ भयो, नर्सिङ भयो, जियोमेटिक्सहरू भयो, अरू हस्पिटालिटीका अरू कुनै विषयहरू हुन्छन्, परिकल्पनाले हामीले त्यो सुरु गरेका छौँ र हामी सफल भएका छौँ। हेर्नुहोला अबको 1.5 वर्ष 2 वर्षभित्र त्यहाँ हामी त्यो लेभलको चाहिँ सुरु गर्नेछौँ। यसले इन्जिनियरिङ पढाइकै लागि ऋण खोजेर बाहिर जानुपर्ने बाध्यता हटाएको छ। अधिकार सम्पन्न स्थानीय तहहरूले गर्ने विकासको काम भनेकै यस्तै दूरगामी प्रभाव पार्ने काम हो। पाएको सुविधालाई विद्यार्थीहरूले पनि भ्याएसम्म सदुपयोग गर्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, सोलुखुम्बु। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका, जापान र दक्षिण कोरियाले आणविक कार्यक्रम त्याग्न उत्तर कोरियालाई दबाब दिने भएका छन्। संयुक्त बैठकले उत्तर कोरियालाई आणविक कार्यक्रम स्थगन गर्न दबाब दिन सहमति भएको हो। उत्तर कोरियाको आणविक कार्यक्रमले कोरियाली प्रायद्वीपमा सुरक्षा र वातावरणमा चुनौती थपिएको भन्दै ती राष्ट्रहरूले आणविक कार्यक्रम तत्काल स्थगनका लागि दबाब दिन थप कदम चाल्ने रणनीति बनाएका हुन्। तर कोरियाले गत हप्ता मिसाइल प्रक्षेपण गरेपछि अमेरिकासँगको सम्बन्ध थप चिसिएको छ। अब पालो खेल समाचारको। सुदूरपश्चिम प्रदेशले ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। पहिलो संस्करणको खेलमा आज ललितपुर मेयर्स 11लाई 7 विकेटले पराजित गर्दै सुदूरपश्चिमले सुखद सुरुवात गरेको हो। प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ क्लबले प्रदेश 1लाई 8 विकेटले हराएको थियो। प्रतियोगितामा 5 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 3 लाख नगद पुरस्कार प्राप्त गर्नेछ। विभागीय टिम एपीएफ क्लब 19औं संस्करणको आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको उद्घाटन खेलमा आयोजक सहारा क्लब पोखरालाई 1-0 गोल अन्तरले पराजित गर्दै एपीएफ अन्तिम 4मा पुगेको हो। एपीएफलाई जित दिलाउन आशिष लामाले निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 87औं मिनेटमा आशिषले निर्णायक गोल गरे। प्रतियोगिता अन्तर्गत आइतबार मसिन्द्र क्लब र अफ्रिकन रूट एसोसिएसन बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी कुल 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 रुपियाँ हात पार्नेछ। त्यस्तै उपविजेता टिमले नगद 5,01,000 हात पार्ने आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको निर्णयपछि राजनीतिले नयाँ मोड लिएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। माओवादीले समर्थन फिर्ता लिए तुरुन्तै राजीनामा गर्ने ओलीको व्यङ्ग्यात्मक चुनौती। एमालेको माधव पक्षद्वारा देशभर संगठन निर्माण अभियान सञ्चालन गर्ने निर्णय। जिल्ला जिल्लामा आफ्ना गुटका प्रतिनिधि पठाउने योजना। आफ्नै नेतृत्वमा सरकार बनाउन कांग्रेसले माओवादी र जसपासँग छलफल थाल्दै ओलीले राजीनामा नगरे अविश्वासको प्रस्ताव लैजाने नेता पौडेलको भनाई। प्रधानमन्त्री ओलीद्वारा सबै निर्वाचन क्षेत्र जोड्ने गरी 165वटा सडक योजना शिलान्यास। आवश्यकतामै आधारित रहेको विज्ञको प्रतिक्रिया। र विभागीय टिम एपीएफ आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। ललितपुर मेयर कप महिला T20 क्रिकेटमा सुदूरपश्चिमको विजयी सुरुवात।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।